नमस्कार सम्पूर्णमा तपाईहरुलाई स्वागत छ बिग संसारमा। आज म तपाईहरुलाई यस्तो ट्युटोरियल लिएर आएको छु कि जहाँ तपाईले घरमै बसी डोमेन फ्रीमा नै तपाईले लाइफ टाइम भरिका लागि पर्चेस गर्न सक्नुहुनेछ। मैले त्यस्तो डोमेनको कुरा गर्दै छु, प्रोवाइडरको जुन .com.np को, जहाँबाट तपाईले .com.np एक्सटेन्सनको डोमेन फ्रीमा नै खरिद गर्न सक्नुहुनेछ र त्यो पनि लाइफ टाइमको लागि र तपाईले सजिलैले नै वेबसाइट बनाउन सक्नुहुनेछ। सबैभन्दा पहिला तपाईलाई मैले कसरी .com.np बाट तपाईले आफ्नो डोमेन खरिद गर्न सक्नुहुनेछ त्यो सिकाउन गइरहेको छु। सबैभन्दा पहिला तपाईले क्रोम ब्राउजर ओपन गरेर त्यहाँ गएर एड्रेस बारमा गएर .com.np हान्नुहोस्। हानिसकेपछि तपाईलाई यहाँ नेपाल अफिसियल .np डोमेन रजिस्टरको वेबसाइट दिएको छ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईलाई यस्तो इन्टरफेस देखाउँछ। सबैभन्दा पहिला तपाई चेक डोमेन अभाइलेबिलिटीमा जानुहोस् र त्यहाँ गएर तपाईले आफ्नो डोमेन कस्तो खालको डोमेन तपाईलाई चाहिएको त्यो डोमेनको नाम तपाईले यहाँ हान्न सक्नुहुन्छ। विकास टेक मैले हानेको छु र मलाई एक्सटेन्सन कस्तो चाहिएको छ .com.np अथवा communicative.np कस्तो चाहिएको छ त्यस्तै मैले यहाँ राख्न सक्छु। मैले .com.np चाहिँ राखेको छु र यो अभाइलेबल छ कि छैन मैले सर्च क्लिक गरेर हेर्न गइरहेको छु। यो अभाइलेबल रहेको छ, अभाइलेबल छ। यसपछि गर्नुपर्ने प्रोसेस भनेको तपाईलाई रजिस्टर नाउ यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले यहाँ साइन इन र साइन अप को अप्सन देख्न सक्नुहुन्छ। तपाई अलरेडी नै .com.np को मेम्बर हुनुहुन्छ भने साइन इन गर्न सक्नुहुन्छ इमेल र पासवर्ड हानेर। यदि हुनुहुन्न भने क्रिएट युजरमा गएर तपाईले यहाँ आफ्नो फुल नेम अनि त्यसपछि इमेल नेम, पासवर्ड र कन्फर्म पासवर्ड गरेर क्रिएट अकाउन्ट गरिसकेपछि तपाईको इमेलमा एउटा भेरिफिकेसन कोड जानेछ र उक्त कोडको तपाईले भेरिफाई गरिसकेपछि तपाईको प्रोसेस अगाडि बढ्नेछ। र म अलरेडी नै यसको मेम्बर भएको हुनाले म यहाँ लगइन गर्न गइरहेको छु। आफ्टर लगइन तपाईले सर्च हानेको डोमेन यहाँ देखाउनेछ, डोमेन रिक्वेस्ट फर्म भनेर। डोमेन नेम मैले विकासटेक.com.np हानेको छु। हेल्प नोट पनि दिएको छ साइटमा। सर्भर नेम के हो भनेर तपाईले यहाँबाट क्लिक गरेर हेर्न सक्नुहुनेछ। त्यसपछि तपाईलाई चाहिने भनेको सर्भर नेम, प्राइमरी सर्भर नेम र सेकेन्डरी सर्भर नेम दुईटा दिएको छ। जस्तै तलपट्टि इक्जाम्पल पनि दिएको छ ns1 अनि .hosting.com.np भनेर इक्जाम्पल दिएको छ। तपाईले अनि यहाँ आईपी कुनै पनि होस्टिङ प्रोवाइडरको आईपी एड्रेस यहाँ हान्न सक्नु हुँदैन, निषेध गरिएको छ। अनि त्यसपछि सबभन्दा पहिला सर्भर नेम भनेको के हो भन्दाखेरि कुनै पनि होस्टिङ प्रोवाइडर कम्पनीले तपाईलाई प्रोवाइड गर्ने एउटा सर्भिस हो भन्दा हुन्छ। अनि तपाईले यहाँबाट डोमेन खरिद त गर्नुभयो, तर होस्टिङको लागि तपाईले फेरि छुट्टै प्रोवाइडर कम्पनी खोज्नुपर्ने हुन्छ। जस्तो कि तपाईलाई GoDaddyबाट प्रोवाइड गर्छ। अनि त्यस्तै गरी तपाईलाई अन्य फ्री वेबसाइटहरु पनि रहेका छन् जुन तपाईलाई मैले अहिले भन्न चाहिन, किनकि फ्री वेबसाइटहरु कतिपय रिस्क पनि हुने हुनाले तिनीहरुको खासै भरोसा पर्नु हुँदैन। मेन भनेको तपाईलाई GoDaddyबाट नै होस्टिङ गर्दा राम्रो हुन्छ र त्यहाँबाट तपाईले सर्भर नेम DNS पाउन सक्नुहुनेछ। र मैले यहाँ आफ्नो प्राइमरी सर्भर नेम र सेकेन्डरी सर्भर नेम राख्न गइरहेको छु। अनि त्यस्तै गरी तपाईले अब यहाँ तलपट्टि एडमिनिस्ट्रेटिभ कन्ट्याक्ट भनेर देखाएको छ, जहाँ आफ्नो फुल नेम अनि अर्गनाइजेसनको लागि नभएर म प्राइभेटको लागि भएको हुनाले मैले अर्गनाइजेसनको हटाउन गइरहेको छु। अनि त्यस्तै गरी प्रोभिडेन्स सिलेक्ट गर्नुहोस्। अनि त्यस्तै गरी पोस्ट बक्स नम्बर, एड्रेस अनि मोबाइल नम्बर पनि सिलेक्ट गर्न सक्नुहुनेछ। गरिसकेपछि तलपट्टि टेक्निकल कन्ट्याक्टमा तपाईले कपी एडमिनिस्ट्रेटिभ कन्ट्याक्ट भनेर क्लिक गर्नु, सबै माथिको कपी हुनेछ। सेभ एन्ड कन्टिन्यू गर्नुहोस्। त्यसपछि तपाई नेक्स्ट प्रोसेसको लागि अभाइलेबल हुनुहुनेछ डोमेन नेम। अनि त्यसपछि अट्याच रिक्वायर्ड डकुमेन्ट भनेर देखाएको छ। डकुमेन्ट टाइटलमा तपाईलाई यहाँ साइडमा तपाईले हेर्न सक्नुहुनेछ रिक्वायर्ड डकुमेन्ट स्याम्पल फर कम्पनी और अर्गनाइजेसन डोमेन भनेर।
लेखेको छ। कम्पनीको लागि कपी अफ कम्पनी रजिस्ट्रेसन अनि कभर लेटर चाहियो। कम्पनी रजिस्ट्रेसन भनेको तपाईँको नेपालमा दर्ता भएको कम्पनीको पान नम्बर हुन्छ नि, त्यो दर्ता पान नम्बर तपाईँले एभाइलेबल गर्नु पर्यो डकुमेन्ट। अनि त्यस्तै गरी कभर लेटर पनि तपाईँले एउटा आफैको हातले लेखेको अथवा तपाईँले कुनै पनि माध्यमबाट लेखेर तपाईँले कभर लेटर टाइपको बनाएर तपाईँले यहाँ फोटो अपलोड गर्नुपर्ने हुन्छ। त्यो कभर लेटरको बारेमा तपाईँले अझै विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने मैले यसको लागि छुट्टै एउटा भिडियो लिएर आउनेछु। तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ यसको लागि। अनि त्यस्तै पर्सनलको लागि हामीलाई एउटा सिटिजनसिपको फोटोकपी ब्याक एन्ड फ्रन्टको दुइटैको भएको अपलोड गर्नुपर्नेछ र कभर लेटर पर्सनलको लागि यो गर्नुपर्नेछ। म पर्सनलको लागि भएको हुनाले सबैभन्दा पहिला रजिस्ट्रेसन अथवा सिटिजनसिप डकुमेन्ट भनेर अनि चुजमा गएर चुज गर्न गइरहेको छु। अनि सेभ इमेज। यहाँ एउटा प्रब्लम देखाएको छ, द अपलोड इमेज फाइल नट बी ग्रेटर देन 800 किलोबाइट्स भन्छ। 800 KB भन्दा माथिल्लो भयो भने फोटोको साइज यहाँ लिने छैन। अब हामीले 800 KB भन्दा सानो साइज बनाउनु पर्ने हुन्छ। तपाईँले विभिन्न सफ्टवेयरहरूको युज गरेर गर्न सक्नुहुनेछ। यसको लागि हामीले साइज रेड्युस कसरी गर्ने भनेर तपाईँलाई मैले नेक्स्ट भिडियोमा अवश्य नै लिएर आउनेछु। त्यसको लागि तपाईँले वेट गर्नुपर्ने हुन्छ। अनि त्यस्तै गरी यहाँ तपाईँले अब एउटा आफ्नो पर्सनलको लागि भएको भयो रजिस्ट्रेसन डकुमेन्ट राख्नुहोस् अनि अनि अपलोड गर्नुहोस् जुन 800 KB भन्दा तल गरेर सेभ इमेज गर्नुहोस्। त्यसपछि एउटा कभर लेटर पनि तपाईँले यहाँ लेखेर फोटो खिचेर अपलोड गर्नुहोस्। त्यसपछि तपाईँको सम्पूर्ण डकुमेन्टहरू यहाँ डाटाबेसमा गएर बस्नेछ। यति गरिसकेपछि डाटाबेसमा यहाँ गएर बस्नेछ। यहाँ के भनेको छ भने यो डोमेन रिक्वेस्ट इज रिसिभ्ड एन्ड वेट फर एप्रुभल भनेर भनेको छ। यो 1-2 दिनमा नै एप्रुभल भएर यहाँ स्टाटसमा ओके भनेर आउनेछ। अनि त्यसै गरी तपाईँले फेरि यहाँबाट चाहेको खण्डमा एडिट डकुमेन्ट गर्न सक्नुहुन्छ। यहाँबाट आफ्नो डाटा हेर्न सक्नुहुनेछ। यसरी तपाईँले डोमेन खरिद गर्न सक्नुहुनेछ नेपालबाट फ्रीमा नै। अनि यहाँ तपाईँको डोमेन एक्टिभ भइसकेपछि यो लिस्टमा देखाउनेछ। आजका लागि यति नै। हस्त धन्यवाद। नयाँ भिडियोहरू अपडेट हुँदै जानेछ। अवश्य नै हेर्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला। हस्त नमस्ते।